भिडियो किन आएन हिजो भन्दाखेरि यति धेरै करेन्टहरू लिएर आएँ भने यहाँ भुँदैछ अनि अब चम्चा छैन कि यो पिआई भ्लगसँग। सो हेलो एभ्रीवान, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो नयाँ भिडियो नयाँ भ्लगमा। अनि अब हजुरहरूलाई थाहा नै छ होला हाम्रो च्यानलमा हिजो भिडियो आएन किनभने के कारण थियो, र आज चाहिँ हामी एकदमै सन्चै बबाले छौँ, हजुरहरू पनि सन्चै बबाले हुनुहुन्छ भन्ने आशाका साथ नयाँ भिडियो लिएर आएका छौँ, जुन कि हामीले आज खाँदैछौँ धेरै दिनपछि करेन्ट स्पाइसी नुडल्स। अनि यहाँ हेर्नु साथीहरू, यति धेरै करेन्टहरू लिएर आएँ भने यहाँ भुँदैछ अनि अब चम्चा छैन कि यो पिआई भ्लगसँग खै त हेर्नु भनेको। हेलो गाइज, आज चाहिँ हामी आइम ब्याक। अनि आज के हुन्छ त, बवाल हुन्छ? अनि आज चाहिँ हामीले पनिसमेन्टहरू केही पनि होइन, गरेर खाने, मजाले खाने हो। आज चाहिँ हाम्रो पनिसमेन्ट के हो भनेपछि, आज मजाले खाने पनिसमेन्ट है गाली प्लिज यार है। अनि त्यसपछि हाम्रो करेन्ट रेडी हुँदैछ अनि मेरो बुढीलाई जब सबैले कस्तो पढ्न नआएको टुपियाम होइन के करेन्टो करेन्टो भनेर धेरैले कमेन्ट गर्नुभयो, टुपियाम भनेर खान्थ्यौँ अहिले करेन्ट भयो। त्यही मेरो बुढीलाई पढ्न नआएको चाहिँ होइन है साथीहरू, नि होइन त यो आज चाहिँ तर यो चाहिँ सबै हाम्रो चाहिँ बुढी आइदिनु भने है हुन्छ। ल साथीहरू, यो रेडी हुन साथ नै हामी भिडियो कन्टिन्यू गर्नेछौँ है त। ओके साथीहरू, हामी चाहिँ रेडी भइसकेको छौँ, अब चाहिँ हामीले स्टार्ट गर्छौँ खाना 2X करेन्ट स्पाइसी नुडल्स। रेडी हो? अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो बुढीले चाहिँ काँक्रा एकदमै कटिङ गरेर एकदम स्टाइलमा राखिसकेको छिन्, र हामीसँग छ एउटा चिल्ड कोको कोला। ल स्टार्ट गरौँ है त। अनि हाम्रो पछाडि ब्याकग्राउन्डमा छ हाम्रो फोनिक्स। फोनिक्स बर्थडे हाई गर्देऊ। ल जाऊ जाऊ, खेला खेला खेला। ल जाऊ ल त साथीहरू, अब खाना स्टार्ट गरौँ। अनि आजको यस भिडियो चाहिँ एकदमै बवाल रोमाञ्चक पनि हुनेछ, किनभने चाहिँ हामीले आज धेरै दिनपछि करेन्टको मुखबाङ हुँदैछ हाम्रो है। ओके ल हेर्नु साथीहरू, खाना हतार बच्छ, देखाइदेऊ गरे भयो। ल स्टार्ट गरौँ है त। चेस नगर्दै खाएको हेर्न, हामी त कुनै पनि च्यालेन्ज स्यालेन्ज प्यालेन्ज होइन। भिडियो किन आएन हिजो भन्दाखेरि चाहिँ गाडी आयो क्या फेरि। हाम्रो भिडियो हिजो किन आएन गाडी भन्नु न त बिचरा, पानी भरेर पानी परेर साथीहरू केही गर्ने जाँगरै लागेन क्या। मान्छेको 20-20 वर्षको कमाइको घरहरू बगाइरहेको छ यो बर्खाले साथीहरू, एकदमै गाह्रो भरेछ। हाम्रो यता तराईमा त त्यस्तो खासै केही पनि भएको छैन, बट उता मैले हाम्रो भिडियोहरू हेऱ्यौँ यो बर्खाले मान्छे सबैलाई पानी परेको मनपर्छ, जबसम्म आफ्नो घर छुइनँ तबसम्म मान्छेलाई मनपर्छ गरे के। अनि के हो पारा, राम्रो राम्रै गर्छ त आजभोलि। कैसे विचार ला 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 अंकली स्टेट गर्ने पनि सोचिराछौ गरे, सोचि त राछु तर के गरौँ भन्ने भयो। मैले सुनेको तिम्रो साथीहरूको मुखबाट। अनि आज हामी यता बसेर खानुको कारण चाहिँ के छ साथीहरू भने, हजुरलाई पानी परेर यता कता कोल कोल ढलेछ, त्यहाँ चाहिँ मेन्टेनेन्सको काम चलिरहेको छ, मैले विद्युतमा पनि कल गरेर बुझेको, त्यसैले बाहिरै बसेर हजुरहरूसँग कुरा गर्दै अनि खाइदिउँ न त भनेर क्वेसन सोध न त। त्यही मनमा लागेको कुराहरू सोध्न पाइन्छ नि त है। संसारमा सबभन्दा ठुलो के हो, संसारमा सबभन्दा ठुलो मान्छेलाई के लाग्छ कि भन न, कस्तो मलाई के थाहा हो र, संसारमा सबैभन्दा ठुलो के हो भन न। अरे यार आफ्नो बाइक अरूको के, आफ्नो ए अरूको। संसारमा सबैभन्दा ठुलो कुरा पैसा, तसँग पैसा। म यही क्वेसनको इन्तजारमा थिएँ, संसारमा सबैभन्दा ठुलो पैसा भने हो नि, भोलि गएर मभन्दा एकदमै धनी मान्छेले तिमीलाई प्रपोज गर्दा गरे है, त्योसँग के छ, त्यो त गरिब छ, आइज मसँग म तँलाई रानी बनाएर राख्छु, तिमीले के गर्छौ। मलाई यही क्वेसनको एन्सर चाहिएको थियो क्या,
मैं पैसा भन्ने कुरा आओस् भनेर हो के साथी ल ल ल म एन्सर पनि दिन्छु देऊ देऊ किनकि त्यो कुनै हुने कुरै असम्भवै छ अनि त्यसको एन्सर कसरी हुन्छ जवाब दिउनु यस किन त्यो केही बुझेन मैले बहुत ह्यान्डसम पनि के राम्रो सबै भरिपूर्ण केटा छ अरे तिमीलाई आइज मसँग बिहा गर तेरो बुढालाई छोड भएपछि के गर्छौ किन छोड्ने हो न यसरी एउटा समस्या खाँदा त सोच्ने हामी अहिले यस्तो ठाउँमा पुगेछौँ अनि म छोड्छु होला त साथीहरू नाइस यार तिमीले पनि सोद्धा हुन्छ है मनमा लागेको कुरा मलाई आउँदैन तर परिस्थितिले हामीलाई सिकाएको गाडी परिस्थितिले हामीलाई सिकाएको के सबैभन्दा ठुलो पैसा हो भन्ने कुरा हामीले दुःख पाएकै पैसाको कारणले हो नि त कतिपय हुनुहुन्छ के कपालहरू पैसाको अभावले रुँदै बाँचिराखेको त्यो त मान्छेले भन्छ नि पैसा ठुलो होइन भनेर अफकोर्स पैसा ठुलो हो यार आफ्नो ज्यान छैन भने पैसा पनि के काम हो हुन त तर पनि त्यही ज्यान बचाउनलाई त पैसा चाहिन्छ हो मेरो बुढी बहुत बुझ्ने भइसक्यो यार माखन त त्यही बुढी यस्तो हुन्छ र काँक्रा चाहिँ सेयर गरौँ ल भयो म खान्न अब लेट्स गो यहीँ त अटस मटस भइसक्यो भात खाथ्यो अघि भर्खर काँक्रा पनि ठुल्छ खा फर्स्ट बाइट हानेको तितो भएर त म यहाँ बसिरहेको छु तितो पर्खाने खाउने एउटा खै लास्टै तितो के लोकल काँक्रा कति खान मन लाग्छ के गर्नु अब यतातिर पाइँदैन टुपिएमको पनि स्वाद हुँदो रहेछ टुपिएम भन्छु यार करेन्टको पनि स्वाद हुँदो रहेछ क्या अहिले मैले बनाएको यो झोलै झोल मानिन्थ्यो बट मिसेसले बनाएर होला त्यही रहेछ खाँदा छैन नि एउटा फोहोर नगरौँ भन्ने जस्तो लाग्छ साथीहरू तर पनि के गरौँ अनि आज भोलि के हो माया त कम हुँदै गर्छ त खालि केही भन्न चाहन्छौ कसको भ्युअर्सको लागि अडियन्सलाई म त के भन्न चाहन्छु भने चाहिँ अहिले हामीले यो खाँदा खाँदा यस्तै फालिदिएको भयो हाम्रो यति भाइरल हुन्छ नि भिडियो हो कि न त्यसपछि गएर अहिले मैले यस्तो गरेर मेरो बुढीलाई एकछिन आना बोल विचार आना आना के कहाँ यस्तो बुढी हो अहिले झै झगडा गरौँ त हाना हान गरौँ त कतिले हेरिदिन्छन् अब राम्रोसँग मायाको कुरा गर्दै हजुरहरूसँग बोल्दै खाँछौँ मन पराउने पनि हुनुहुन्छ उहाँहरूलाई भनेको होइन बट के भन्नु यस्तै छ अर्को कुरा मान्छेले युट्युबमा तिन प्रकारको कन्टेन्ट हेर्न खोज्छन् के एउटा माया राम्रो कुराहरू जुन कि तपाईँहरूले हाममाथि हेर्नुहुन्छ अर्को नाङ्गो देखाउने ए यस्तरी देखाउने चाकमा हान्ने कता कता हान्ने त्यस्तो हेर्ने गर्छन् अर्को कुरा अनि अर्को तेस्रो कुरा चाहिँ दुःखको होइन बुढी राम्रो कुरामा त परेको त तेस्रो कुरा चाहिँ झगडा गर्ने कि मारपिट गर्ने रफ गाली बोल्ने त्यस्तो गरौँ त कतिजनाले हेर्छन् बट राम्रोसँग खाँदै है हजुरहरूसँग मिठो गफ गर्दै गरौँ त कसैले नि माया गर्दैन कति बेला भिडियो सकेर र गलत पर्सन सोधेर यसलाई खानुला भन्ने भयो होला क्या मलाई तिम्रो डिम्पल नेचुरल हो कि बनाएको म जन्मिने म रुने बेला गरेँ गरेर रुने बेला पनि डिम्पल पर्थ्यो अरे त्यो त बच्चाको हुन्छ है खालि कहाँ हुन्छ म त गहिरो पर्थ्यो अरे क्या त्यसपछि अनि डिम्पल रहेछ हजुरको छोरीको मान्छे अरे एउटा
सबैभन्दा तिमीलाई मेरो के राम्रो लाग्छ? मलाई सबै राम्रो लाग्छ न, एउटा भन्नु पर्यो क्या। बानी कि शरीरको अङ्ग? शरीरको अङ्ग। बानी पनि भन्छु नि म, मलाई तिम्रो सबभन्दा फेभरेट बानी के हो भने जे कुरा पनि सफा खोज्ने के, जे कुरा पनि सफा राख्न खोज्ने। यो होइन कि कसैलाई देखाउनलाई गरिएछ के, आफूलाई पनि कम्फर्टेबल महसुस हुन्छ गरे के। मेरो बुढा अस्ति न हामीले केही कुराको सेलिब्रेट गर्थ्यौँ मेबी है, अम्मा नि आएर सफा गरिदियो भने म मान्दैन गरेँ कि साथीहरू, सिरियसली यार न आफै हातले सफा गर्छु गरेँ। कहिले काहीँ ल्याऊ, कहिले म तल्ला बिछाइदिन्छु भन्छु मैले कहिले काहीँ के, मलाई रहर लाग्यो होला तिमी अहिले गरा ओरे म अलिपति गराइहाल्छु आफै गरेँ, म किन गराम त के त्यसलाई त्यसलाई। अनि शरीरमा चाहिँ सबभन्दा मनपर्ने मलाई तिम्रो आँखा, नसालु आँखा। अनि तिमीलाई नि मेरो के मनपर्छ? बानी र प्लस बडी पार्ट्स अनि बानी चाहिँ के मनपर्छ मेरो? बानी सबैसँग बोलेर हँसिलो गरेर बोल्ने बानी मनपर्छ। कोही त हुन्छ नि चुप्प लाग्ने, त्यस्तो छैन क्या, जहाँ गए पनि मतलब ऊ भइहाल्ने के, मिल भइहाल्ने के, त्यस्तो बानी मनपर्छ मलाई। तिमी हुने एउटा म खासै हुँदैन नि, लाज लाग्छ मलाई। यतिको त खानु पऱ्यो त मार्केट साथीहरू, यत्रो युट्युब च्यानल रन गरेर रहेछ मेरो, जहाँ गयो त्यहाँ यदि बोल्न सकेन भने त कहाँ भयो त। युट्युब च्यानल भन्दा नि तिम्रो पहिल्यैदेखि के जोसँग पनि बोल्ने बानी के, त्यो राम्रो कि नराम्रो? खाले राम्रो, कोही पनि धेरै बोलेको राम्रो मान्दैन नि। त्यो त्यो सोच्ने मान्छे नि धेरै बोल्दै बोल्दैन। ल त साथीहरू हाम्रो अहिले सबै छोरी थप, मलाई सोरेर नखाएँ भने सुन्छ कि, साथीहरूले भात पनि सोरेर खाँदैनन् के, बरु थोरै खाने सोरेर खाने। वाउ हेर्नु बड्डोलाई, बड्डो फोन इज बड्डो, यी गरिदेऊ त भाइ, माया यी गरिदेऊ त यी। ल त साथीहरू भिडियो के कस्तो लाग्यो, अनि हामीले यताउता खेल, अनि हामीले हजुरहरूलाई भनेकै हुन्छ कि यी गर्दा त यी हजुरलाई भनेकै हुन्छ हजुरहरूलाई के कस्तो प्रकारको भिडियो। अब हामीले एउटा नाटक सन्देशमूलक भिडियो बनाउने के हो कति प्यान गरेँ त भ्याक गरेँ। अनि एउटा सन्देशमूलक भिडियो बनाउने को हाम्रो स्क्रिप्ट लेख्ने कार्यमा छ, ठ्याक्कै भिडियो भ्यायो, ठ्याक्कै यहाँ कामवाला पनि स्टार्ट हुनु लाग्यो, हाउ लक्की यार। अब यता कामसाम पनि चालु हुनु लाग्यो, कुटिदेऊ फोनै ल साथीहरू, भेटौँला नेक्स्ट भिडियोमा, त्यति दिनको लागि सबैजनालाई बाई बाई।